www.newslaya.com. आज हामीसँग हुनुहुन्छ इन्टरनेशनल ब्युटिसियन एकाडेमीकी सञ्चालक निरम बस्नेत. यो संस्था पूर्वका विभिन्न ठाउँहरूमा आफ्नो शाखा विस्तार गर्दै ब्युटिसियन सम्बन्धी तालिम दिँदै र ब्युटिसियन सम्बन्धी सेवा दिँदै अगाडि बढेको छ. उहाँलाई स्वागत गरौँ. यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. तपाईँले आफ्नो विषयमा थोरै भनिदिनु न. यति धेरै ठाउँहरूमा यहाँको शाखा सञ्चालनमा छ. युवा उमेरमा यहाँले यो व्यवसायलाई अगाडि बढाउनु भएको छ. तपाईँको शिक्षादेखि व्यावसायिक सक्रियतासम्मको आफ्नो यात्रालाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? सबैभन्दा सुरुमा त म आफ्नो परिचयबाटै सुरु गर्छु. नमस्कार, म निरम बस्नेत, इन्टरनेसनल ट्रेनिङ एकाडेमीको सञ्चालिका. हाल यस इन्टरनेसनल ट्रेनिङ एकाडेमी कोशी प्रदेशको 6 ठाउँमा अवस्थित छ. विराटनगर, इटरी, दमक, पथरी, धरान र गाईघाट गरेर 6 ठाउँमा रहेछ. अब यो 6 ठाउँमा मैले खोल्नलाई अथवा मैले कसरी सुरु गरेँ के गरेँ भनेर थोरै कुरा म हजुरहरूलाई पनि जानकारी गराउन चाहेँ. स्टार्टिङ मैले विराटनगरबाट गरेको हो. अब एउटा चाहिँ म ब्युटिसियन सेक्टरभन्दा पनि एजुकेसन सेक्टरसँग रिलेटेड पनि व्यक्ति भएकोले गर्दाखेरि एजुकेसनको पाटोलाई अगाडि लिएर जाउँ ब्युटिसियन भनेर ब्युटिसियनको एउटा वान सटर पार्लर मात्रै किन एउटा ट्रेनिङ एकाडेमी नै मैले चाहिँ स्थापना गरौँ भन्ने मलाई लागेर थियो. किनभने मलाई एकदमै शिक्षाको पाटोमा जोड्नु मन लागेको थियो र ब्युटिसियन सेक्टरमा चाहिँ शिक्षाको कमीले चाहिँ धेरै दिदीबहिनीहरूको चाहिँ मैले सटर लागेको देखेको छु र त्यही दिदीबहिनीहरूको चाहिँ अबका दिनमा चाहिँ सटर नलागोस् भन्ने उद्देश्यले चाहिँ यो ट्रेनिङ एकाडेमीको मैले स्थापना गरेको हो. ट्रेनिङ एकाडेमी स्थापना गर्नुभन्दा अगाडिको यहाँको शिक्षा त पक्कै पनि ब्युटिसियन सम्बन्धी यहाँको औपचारिक शिक्षा त होइन. तपाईँको आफ्नो शिक्षादेखि जोड दिन कसरी तपाईँले के विषय पढ्नुभयो र यहाँसँग चाहिँ कसरी कनेक्ट हुनुभयो? मैले चाहिँ अब शिक्षाभन्दा मैले मास्टर्स एजुकेसन फिल्डबाट कम्प्लिट गरिसके हो र म नर्सिङको पनि स्टुडेन्ट हो. भने पछाडि एजुकेसन ब्याकग्राउन्ड भएर एजुकेसनमा शिक्षा लिएर नर्सिङको समेत ज्ञान लिएर तपाईँले अहिले यो व्यवसाय सञ्चालन गर्नुभएको छ. एकदमै अरू धेरै अप्सनहरू थियो होला नि, तर यही व्यवसाय चाहिँ तपाईँले किन सुरु गर्नु? एकदमै अप्सनहरू चाहिँ थियो. अब मेरो बुवा नै सरकारी जागिरे भएकोले गर्दा लोकसेवादेखि लिएर विभिन्न निकायमा पनि बुवाले पढ्नुपर्छ गर्नुपर्छ भनेर पनि मलाई प्रोत्साहन पनि दिनुभयो र यसरी पढ्नुपर्छ सबै सिकाउने बुवा नै घरमा हुनुहुन्थ्यो. त्यस पछाडि बिहे पछाडि मेरो श्रीमान आफै ब्याङ्कर्स, उहाँले पनि विभिन्न ठाउँमा मलाई लगाउनलाई प्रयास गर्नुभयो. तर आफ्नो आफ्नो एउटा इन्ट्रेस्ट हुँदो रहेछ. मलाई चाहिँ अब आफ्नै बिजनेस गरौँ केही गरौँ भन्ने लाग्थ्यो. र मैले अब यो पूर्वमा थोरै मार्केट स्टडी गर्दाखेरि चाहिँ ब्युटिसियन सेक्टरमा अब पार्लरहरू चाहिँ धेरै भयो. ट्रेनिङ एकाडेमी अलिकति कम थियो त्यति बेलामा, एकदमै कम हुँदाखेरि चाहिँ यसैलाई चाहिँ एउटा बिजनेसको पाटो पनि भयो र ब्युटिसियन लगायत अन्य दिदीबहिनीहरूलाई पनि भोलिको दिनमा सेवा गर्न सक्छु भन्ने उद्देश्यले चाहिँ मैले यही सेक्टरलाई रोज्या हो. जस्तो तपाईँले भन्नुभयो, तपाईँको फ्यामिली एकदम सम्पन्न फ्यामिली हो होइन, बुवादेखि लिएर श्रीमानसम्म एक खालको उहाँहरूलाई पैसाको समस्या छैन. अब धेरै मान्छेहरूको परिवारमा एकजना कमाउने भयो भने अरू सबै बसेर खाने हुन्छन् होइन. तपाईँलाई त त्यो त्यस्तै खालको सुविधा तपाईँसँग पनि थियो. यो दुःख गर्न चाहिँ किन चाहनुभयो? अब त्यो किनभने नि खोइ यो भनौँ न आफ्नो भित्रबाट हुन्छ नि, कसैलाई यो भित्र पोल छ भन्छ नि. म जन्मेदेखि बुवाको क्वार्टरमै हुर्केको हो होइन. त्यहाँबाट बिहे गरेँ, फेरि श्रीमानको क्वार्टरमा पुगेँ. म भने पछाडि म हाकिम साहबको छोरी, हाकिम साहबको श्रीमती है. अब कति त्यतिमा खुसी भएर बस्नु भएको छ. मलाई त्यो हाकिम जे नमस्ते भन्दाखेरि पनि नि मलाई कस्तो फिल हुन्थ्यो भने नि हेटेरिका यत्रो वर्ष दुःख गरेको चाहिँ मैले यति फलानाको श्रीमती भनेर चिनिनँ हो, फलानाको छोरी भन्ने चिनिन हो भन्दै मलाई अब केही गर्नु. र कति साथीभाइहरूले के भन्नुहुन्थ्यो भने तँ त घर बसिरहेको छस् भने हामीलाई त तँ बसेको देखेर हामीलाई त आनन्द छ भन्ने. अन्त भित्र चाहिँ मलाई अब केही गरौँ भन्ने थियो है. तर कति पारिवारिक हुन्छ नि त, फ्याट भन्ने बित्तिकै नपाउनु. अहिले धेरैजना दिदीबहिनीको होला नि, कति सोच होला, कति एजुकेटेड एजुकेसन लिएर घर बस्नु भएको छ है. त्यो दिदीबहिनीहरू चाहिँ लडाइँ गरेर नि अगाडि बढ्नुहोस् अगाडि निस्किनुहोस् भन्नु. सायद मैले त्यति बेला मैले अगाडि आफू नबढेको भए म अहिले यो ठाउँमा कोशी प्रदेशमा 6 ठाउँमा ब्रान्च खोलेर बस्दिनँ थियो होला है. अब कतिजना चाहिँ के हुन्छ नि, एक ठाउँ फेलियर हुनुभयो भने घर परिवारले त झन् उहाँलाई यस्तो फेलियर बनाएर डिप्रेसनमा पुर्याइदिनु. जस्तै कुनै बिजनेस स्टार्ट गर्नु त भएन भने सपोर्ट गरिदिनुहुन्न क्या लेडिजहरूलाई. जेन्ट्सलाई बरु सम्पत्ति बेचेर घर बेचेर पनि त्यो ऋण तिर्दिनुहुन्छ. तर त्यही ठाउँमा लेडिजले चाहिँ म केही गर्छु मलाई दे भन्दाखेरि नि त्यही घरको मान्छेले सपोर्ट गर्नुहुन्न. यो चाहिँ एकदमै देखेको छु. अब मैले चाहिँ भन्दाखेरि चाहिँ मलाई मेरो नाम चाहिएको थियो क्या, निरम बस्नेत.
म फलानाको श्रीमती फलानाको छोरी आफ्नो ठाउँमा त छोनी त म अझै पनि छोनी त म त्यो नामले पनि म चिनिरहेको छु तर मलाई जुन त्यो एउटा चाहिएको थियो मलाई भित्र पोल थियो क्या म यतिको लागि मात्र चाहिँ होइन नि भन्ने चाहिँ लाग्थ्यो तर के हो तब त्यति बेला मलाई त के थाहा होइन तर मलाई केही गर्नु थियो र मैले जसरी अगाडि बढेँ म महिला दिदीबहिनीहरूलाई चाहिँ प्रायः के भन्छु भने नि आफू त्यो घरमा एउटा कतिजनाको देख्छु क्या अहिले सम्पत्ति छ सबै थोक छ घर बाहिर निस्केर के गरौँ भन्ने छ भने उमेर बितिसके पछाडि केही पनि लाग्दैन मलाई एउटा मेरो हजुरबाले भनेको चाहिँ आउँछ म चाहिँ अब 9 मन्थ प्रेग्नेन्ट हुँदा लेडिजको ज्यान कत्रो हुन्छ होइन ठक्क थिएँ अनि हजुरमाले मलाई के भन्नुभएको थियो भने नातिनी तँलाई के नपुगेर चाहिँ यस्तो गरे कि तैँले घर परिवारको बिना जस्तै त तैँले एउटा रेस्टको अवस्थामा हुनुपर्ने मान्छे तँलाई के नपुगेर कुदे कि भन्नुपर्छ नर्मली अनि मैले के भने नि अहिले त मलाई सबै थोक पुगेको छ हजुरमा जिन्दगीमा कति बेर कहाँ उतार चढाव आउँछ थाहा छैन भोलि यदि मेरो भविष्यमा केही भइदियो भने म 35-40 वर्ष कटिसके पछाडि म केही पनि गर्न सक्दिनँ त्यही भएर म गर्न थालेको किनभने पछि मलाई यदि केही भयो मेरो घर परिवारलाई केही भयो होइन भने त मलाई गरिदिने त म आफै हो नि त कसैले पनि त्यति बेर गर्दैन त्यति बेरको लागि चाहिँ गरे हो म 35-40 वर्ष पुगिसके पछाडि मैले सायद कसैको घरमा काम गर्ने जागिर पनि भेट्दिनँ होला किनभने अब के गर्ने त्यति बेर त कसैकोमा गएर काम गर्ने मेरो त्यो आइडिया पनि हुँदैन होला नि त किनभने एज जति बढ्दै जान्छ जति हामी घर बस्दै जान्छ माइन्ड कस्तो हुँदो रहेछ भने एकदमै सानो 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 हुँदै जाँदो रहेछ सोच्नु किनभने संसार देखे पछाडि मात्रै आफू अगाडि बढ्न सकिँदो रहेछ क्या मैले फिल गरेँ अनि धेरैजना दिदीबहिनी होइन मभन्दा पनि बढी भनौँ न एजुकेसन लिएर घर बस्नु भएको छ उहाँहरूसँग यति बिजनेसको आइडिया छ यति छ तर के कुराले बाँधिनु भएको छ थाहा छैन त्यो कतिजना यति बन्देज भने त्यो बन्देज चाहिँ तोडेर अलिकति भए पनि अगाडि बढिदिनुहोस् भन्ने चाहिँ मलाई लागेको तपाईँले विराटनगरबाट सुरु गर्नुभयो कस्तो अवस्थामा सुरु गर्नुभएको थियो कति लगानीमा सुरु गर्नुभएको थियो तपाईँले अब मेरो अब यो ठ्याक्कै तपाईँले क्वेसन सोद्धाखेरि चाहिँ मेरो त्यति बेलाको विगतको दिन याद आयो है म एकदम टु बी अनेस्ट भन्दाखेरि मैले प्रेग्नेन्सी आवरमा स्टार्ट गरेको जर्नी हो यो चाहिँ धेरैजना दिदीबहिनीहरूलाई चाहिँ कस्तो होला भने यस्तो बेलामा त हामीले बिजनेस गर्न सक्दैनौँ भन्ने पनि लाग्छ नि त मैले बिजनेस गर्ने सोच ठ्याक्क सुरु पनि गरेँ म सेकेन्ड बेबीको प्लानिङ ठ्याक्कै मेरो भयो अब भइसके पछाडि घर परिवारलाई सुनाम मेरो बिजनेस अगाडि बढ्दैन किनभने उहाँहरूले मलाई भर्सक अब रेस्ट गर घरमै बस तिमीलाई के को आवश्यकता छ भन्ने चाहिँ क्वेसन मलाई माइती पक्षबाट पनि आउँथ्यो घर पक्षबाट पनि आउँथ्यो तर मलाई चाहिँ आफ्नो लागि केही गर्नु थियो मेरो आफ्नो नाम मेरो आफ्नो अस्तित्व मैले खोजिरहेको थिएँ है अब मलाई व्यक्तिगत रूपमा भनौँ न इकोनोमिक रूपमा म त्यति धेरै कमजोर पनि थिइनँ सबैतिरबाट थिएर पनि मलाई आफ्नो नाम चाहिएको थियो बिहा गर्नु अगाडि मैले बुवाको नामले चिनिरहेको थिएँ क्या फलानाको छोरी मलाई अनुहारै हेर्दा पनि फलानाको छोरी भनेर चिन्नुहुन्थ्यो भने बिहा पछाडि मैले एज अ मेरो हस्बेन्डको नामले चिन्न थालेँ अब फलानाको श्रीमती भन्दा कहाँ टच हुन्थ्यो क्या मैले यत्रो पढेँ मेरो बुवाको मेहनत मेरो यो म यो बन्छु भन्नको लागि होइन एउटा बेबी पनि भयो है बेबी भइसके पछाडि पनि म यतिको लागि मात्रै चाहिँ जन्मेको होइन होला जस्तो फिल हुन्थ्यो क्या त्यो भित्रबाट गर्न त मैले केही पनि गरेको थिइनँ त्यो फिल हुँदाहुँदै चाहिँ मलाई कस्तो भयो भने अब म ठ्याक्कै बिजनेस स्टार्ट गरेर सेटअप गरेर विराटनगरमा अब म गर्छु भन्ने एउटा प्रणले ठ्याक्क त्यति बेर म चाहिँ प्रेग्नेन्ट भएछु भनौँ न अब सुनाम दिनुहुन्न मैले सुनाइनँ इभेन म फागुनमा यो न्युजमा मेरो बैशाखदेखि स्टार्ट गर्ने थियो बिजनेस मैले कसैलाई पनि सुनाइनँ त्यस पछाडि एकैचोटि असारमा मेरो विराटनगरको मैले ओपनिङ गराएको थिएँ मैले त्यति बेर म 5 महिनाको प्रेग्नेन्ट थिएँ भनौँ न 5 मन्थ प्रेग्नेन्सी आवरमा रनिङ थिएँ मैले त्यति बेर सुनाएको हो र त्यो त्यति बेर सायद नसुनाएको भए 2 वर्ष अझै पर्खेको भए म 2 वर्ष ब्याक हुन्थेँ जस्तो लागेको छ र अहिले यो जुन अवस्थामा छु त्यो गर्न सक्दिनँ थिएँ बच्चा सानो हुँदा केही गर्न सकिँदैन भन्ने चाहिँ धेरैजना दिदीबहिनीहरूको हुँदैन तर गर्न स्टार्ट गरेपछि टाइम म्यानेजमेन्ट पारिवारिक सपोर्ट बिस्तारै बिस्तारै आफूले पनि मिलाउनु पर्छ अलिकति बाधाहरू त आउँछ तर बिस्तारै बिस्तारै पार गरिँदो रहेछ जस्तो लाग्यो तपाईँको ब्याकग्राउन्ड अब यो होइन कसरी चाहिँ ब्युटी पार्लर एउटा चलाउनुपर्छ अथवा ब्युटिसियन सम्बन्धी ट्रेनिङ दिने एउटा इन्स्टिट्युट चलाउनुपर्छ अनि यही फिल्ड चाहिँ किन तपाईँलाई त्यो कोहीसँग साथीसँग त हो कि अथवा कहीँ कसैले कुनै उदाहरण देख्नुभयो कि कसरी होइन जस्तै पूर्वमा अब साथीसँग तपाईँ बिजनेस फिल्डमा अब पार्लर मात्रै नभएर धेरै बिजनेस फिल्डका साथीहरू हुनुहुन्छ होइन ब्युटिसियन सेक्टर चाहिँ कस्तो भने विराटनगरमा त्यति बेला ट्रेनिङ इन्स्टिच्युट एकदमै कमी थियो इटालीमा त त्यही पनि 1-2 वटा त्यति बेला विराटनगर स्टार्ट गर्दाखेरि चाहिँ मैले विराटनगरबाट चाहिँ अब म एक त अलिकति चिनजानको हिसाबले पनि र मेरो व्यवसाय चाहिँ त्यहाँबाट स्टार्ट गरौँ भनेर मैले स्टार्ट गरेँ विराटनगरबाट त्यस पछाडि चाहिँ मैले अब दमक स्टार्ट गरेँ त्यसको 2 वर्ष पछाडि जस यसमै भनौँ न इन्ट्रेस्ट भनौँ न मेरो भित्रबाट यो फिल्डमा चाहिँ म केही गर्न सक्छु
त्यति बेर अब मैले टु बी अनेस्ट भन्नुपर्दा यति गर्छु भनेर स्टार्ट गरेको बिजनेस त होइन है, सामान्य रूपले चलाउँछु भनेर सुरु गरे हो. तर आज यो हुन्छ र आगामी दिनमा पनि अब अझै प्लानिङहरू, अहिले मैले आफूले आफूलाई हेर्दा मैले 25% पनि गरेको छुइनँ जस्तो लागेको छ, अझै पनि गर्न धेरै बाँकी छ, गर्दा गर्दै सपना ठुलो भइसक्यो. हजुर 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 एकदमै हो. र यो फिल्डलाई मैले एकदमै अगाडि बढाउँछु. र जति दिदीबहिनीहरूले चाहिँ हाम्रो के छ भने पार्लर खोल्ने होडबाजी चलेको छ, तर त्यसलाई निरन्तर रूपमा कसरी अगाडि लाने, कसरी हामीले ठिक स्टेबल रूपमा चलाउने, आफूले आफूलाई अरूको देखासिखी गर्ने कि आफ्नो दिमागले चल्ने भन्ने पनि हुन्छ, त्यो गरेर चाहिँ कुनै पनि दिदीबहिनीका सटर चाहिँ बन्द नहुन्. अब यो ब्युटिसियन ट्रेनिङ सेन्टर चलाउँदाखेरि यसमा धेरै खालको इक्विपमेन्टहरू लाग्छ, एउटा एक खालको डेकोरेसनमा पनि खर्च लाग्छ, होइन, आर्थिक पाटो निकै च्यालेन्जिङ हुन्छ. तपाईँले विराटनगरमा सुरु गर्नुभयो, त्यसकै नाफाले अरू ठाउँमा शाखा विस्तार गर्नुभयो कि अरू लगानी थप्नु के गर्नु? यसमा चाहिँ के छ भने मैले स्टार्ट गर्दा अब सानो यसमा एउटा मेरो आफ्नै रूपमा है पारिवारिक रूपमा धेरैजनाको साथ सपोर्ट पनि भनिन्छ नि. हामी महिला दिदीबहिनीहरूलाई चाहिँ भनौँ अझ घर परिवार श्रीमानहरू जस्तै पुरुष दाजुभाइहरूलाई जतिसुकै बिजनेस स्टार्ट गर्नुभयो, विदेश पठाउने भयो, घर परिवारले पैसाको सपोर्ट तुरुन्तै गर्नुहुन्छ यसले केही गर्छ भनेर. तर महिलाहरूलाई भयो, छोरीलाई भयो, जस्तै मेरो इन्स्टिच्युटमा अहिले धेरैजना बहिनीहरू दिदीबहिनीहरू आएका छन्, उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने पैसा हाल्दिन छ, बरु ऋण गरेर बिहा गर्न उहाँहरू एकदमै सक्षम हुनुहुन्छ, होइन, एकदम तुरुन्त बरु जग्गा बेचेर भए पनि बिहे गरिदिनुहुन्छ छोरीको, होइन, तर त्यो जग्गा बेचेर छोरीलाई सिपसिकाम भन्ने हुँदैन है. मैले पनि बिजनेस स्टार्ट गर्दाखेरि मेरो हस्बेन्डसँग है अब धेरै ठाउँमा सपोर्ट गर्नुभएको छ, तर यो थोरै चाहिँ मलाई चाहिँ मैले जस्तै विराटनगर त खोलिसकेका थिएँ, मैले दम खोल्दा थोरै मलाई इकोनोमिक मैले उहाँबाट थोरै मलाई ल यो हजुरले फन्डिङ गर्नु भनेर भन्दाखेरि उहाँले अब गरिरहेछ अब उसले के गर्ला भन्यो, उहाँले अन्तै लगानी गर्नुभयो त्यही पैसा. तर सायद अहिले उहाँलाई पनि भन्नुहुन्छ सायद मैले तिमीलाई यो लगानी गरिदिएको थिएँ भने पनि भन्नुहुन्छ है, मैले सायद लगानीको पाटोमा कसैलाई पनि मैले गर्नु परेन. र मेरो अहिलेसम्म मलाई धेरैजनाले कति राखेको छ पैसा के राखेको छ भन्नुहुन्छ है, मेरो केही पनि छैन, जति मेरो संस्थाका मेरा शाखाहरू छन् त्यही नै मेरो सम्पत्ति हो, र एकपछि अर्को यही नाफाले मैले खोल्दै गएको हो. अहिले सबै शाखामा 6 शाखामा गरेर कति जति स्टाफहरू छन्? स्टाफ मेरो 35-40 हुनुहुन्छ. कसरी मिलाउनुहुन्छ उनीहरूलाई? किनभने यो संसारमा चाहिँ व्यावसायिक सेक्टरमा सबभन्दा बढी गाह्रो र व्यवस्थापन गर्नलाई चुनौती भनेको चाहिँ मान्छेको व्यवस्थापन नै हो. कसरी व्यवस्थापन गर्नुहुन्छ? अब यो चाहिँ कसरी व्यवस्थापन गराएको छु भने सुरुमा हेर्नुहोस् है, बिजनेस स्टार्ट गर्दा 2-3 बढी सुरु गरे हो, एउटा स्टाफ म पनि हो, अहिले पनि म छँदै नै छु है. त्यहाँबाट स्टाफ गर्दै गर्दा अहिले मेरोमा जस्तो 100% जब ग्यारेन्टी भनेरै मैले आफ्नो स्टुडेन्टहरू प्राय मेरो टोटल अफिसमा 1-2 छोडेर टोटल मेरै प्रोडक्ट हुनुहुन्छ उहाँहरू, किनभने मैले उहाँलाई रोजगारी दिएर मेरो इन्स्टिच्युटमै उहाँहरूलाई नै जागिर दिएर उहाँहरूलाई विभिन्न अहिले त उहाँहरूले एउटा ट्रेनिङको पाटो लिनुहुन्छ, अहिले मार्केटिङदेखि लिएर हरेक सेक्टरमा एकदम मेरा स्टाफहरू क्यापेबल भएर निस्किनु भएको छ, त्यही खुसी लाग्छ. र अब त्यो चाहिँ म्यानेज गर्दैछु भनौँ न, अब विभिन्न उहाँहरूलाई ट्रेनिङ दिएर अफिसियल ट्रेनिङ भयो, मोटिभेसन ट्रेनिङ भयो, विभिन्न ट्रेनिङ त अब त्यो ट्रेनिङले मात्रै त हाम्रो ट्रेनिङ एकाडेमिक सेक्टर चल्दैन, ब्युटिसियनको ट्रेनिङले मात्रै, अरू पनि विभिन्न ट्रेनिङ चाहिँ मैले विभिन्न ठाउँमा पठाएर हुन्छ, आफू पनि गएर हुन्छ, त्यो चाहिँ गरिरहेको छु. हाम्रो स्टाफ ट्रेनिङ अलग्गै हुन्छ होइन, त्यो भएर एउटा सिस्टम र एउटा जे दिनुपर्ने हो मेरो स्टाफहरूलाई त्यो दिएर नै उहाँहरू काम गर्न सक्षम हुनुभएको छ र अब गरि नै राख्नु भएको छ भनौँ न. भनेपछि 6 ब्रान्च, यति ठुलो लगानी र 35-भन्दा बढी स्टाफहरूलाई तपाईँले म्यानेज गरिरहनु भएको छ. 6 शाखाहरूले खास के कामहरू गर्छन् त? जस्तो एउटा ट्रेनिङ दिने पाटोमा काम गर्नु गर्छन् होइन, त्यस्तै अब सर्भिस पनि दिन्छन् होला, अब के कामहरू पऱ्यो भने चाहिँ यहाँ तपाईँहरूलाई सम्झने हो. जस्तो ट्रेनिङको फिल्डमा चाहिँ अब पूर्वमा 6 ठाउँमै जहाँ सिक्दाखेरि पनि एउटै कोर्स कन्टेन्ट छ मेरो, एउटै सिकाउने शैली प्रायः एउटै नै छ है. त्यसमा सर्भिस जस्तै कति चाहिँ ट्रेनिङ एकाडेमीमा चाहिँ सर्भिस हुँदैन, हामीले ब्राइडल मेकअपै होस्, मेहेन्दी नै होस्, अथवा केही सर्भिसहरू कपालै काट्न होस्, आउन पाइँदैन कि हुँदैन कि जस्तोलाई सबै सुविधाहरू पनि छ, धेरैजनाले हाम्रोमा लिइ पनि राख्नु भएको छ है. विभिन्न फेसियलदेखि लिएर सबै सर्भिस पनि हुन्छ, तपाईँको ट्रेनिङ पनि हुन्छ, विभिन्न निकायमा जस्तै अहिले सरकारी निकायका पनि विभिन्न ट्रेनिङहरू चलाइ नै रहेको छु, विभिन्न ठाउँमा फ्रीमा ट्रेनिङहरू पनि दिने रहेको छु. र अहिले मैले सबैभन्दा बढी गर्ने भनेको चाहिँ फ्री स्किन एन्ड हेयर ट्रेनिङ चाहिँ हरेक ठाउँमा मैले फ्रीमा सञ्चालन गरेको छु, र त्यो सञ्चालन गर्नुको उद्देश्य चाहिँ
हाम्रो बेलामा जुन थिएन, हामीलाई सिकाइएको थिएन, र अहिलेका चाहिँ विभिन्न निकायका अफिसका कर्मचारीहरू होस् अथवा विभिन्न ठाउँमा दिदीबहिनी होस् दाजुभाइ जोसुकै होस् उहाँहरूले चाहिँ स्किनमा हामीले कसरी खेल्नुपर्छ, किन बिग्रिँदो रहेछ, अहिलेको कपाल झर्ने समस्या भयो, स्किनका प्रब्लमहरू कसरी छु, त्यो कुराहरू र कस्तो कस्तो क्रिमहरू चयन गर्ने, के लगाउने, कसरी केयर गर्ने भन्ने चाहिँ मैले अहिले फ्रीमै प्रायःलाई धेरैलाई नलेजहरू दिइरहेको छु। यो चाहिँ एउटा सामाजिक उत्तरदायित्व एकदम, त्यो त हजुर एकदमै एकदमै। अब जस्तो यो क्षेत्रका तपाईँको चुनौतीहरू चाहिँ के छन्? यो जुन व्यवसाय सञ्चालन गरिरहनु भएको छ, पक्कै पनि यो चाहिँ समाजसँग जोडिन्छ, राज्यसँग जोडिन्छ, नीतिहरूसँग जोडिन्छ, होइन, के चुनौतीहरू चाहिँ फेस गर्नुपर्छ? अब चुनौती त अब सरकारी सरकारबाटै हामीलाई धेरै उनी छैन भनौँ न, सरकारले जुन हामीलाई गर्नुपर्ने हो, किनभने मैले है म समग्र रूपमा सबैको कुरा गर्दिनँ, मेरो कुरा जस्तै म अहिले सुनसरी, मोरङ, झापा लगायत विभिन्न जिल्लामा सञ्चालन गरिरहेको छु है। त्यो जिल्लाको जस्तै सरकारी निकायले चाहिँ मैले कति जनशक्ति उत्पादन गरेको छु, ती जनशक्तिलाई कसरी रोजगार दिएको छु, मैले त्यहाँ उहाँबाट पाउनुपर्ने सायद म आँखामा पनि बसेको छुइनँ होला, कति सरकारी निकायमा यो ठाउँमा चाहिँ फलानोले यस्तो गर्नुभएको छ भनेर आँखामा पनि बसेको छुइनँ होला सायद। तर मैले एउटा भनौँ न महिला अथवा एउटा लेडिजले 35-40 जनालाई रोजगार दिनु भनेको त्यो पनि नट अ जोक है। उहाँहरूले पनि आएर जस्तै म कति ठाउँमा विभिन्न सम्मान भएको देख्छु क्या लेडिजहरूको, अनि अब म खासै अब आफ्नो ठाउँमा सम्मान त मैले नि पाइरहेको छु, तर जुन जुन ठाउँमा सम्मान मैले पाउनुपर्ने हो त्यहाँबाट अलिकति म चुकै पो कि भन्ने लाग्छ क्या, अनि भने के क्याटेगोरी हेरेर सम्मान दिन्छ सरकारले, के क्याटेगोरी हेरेर चाहिँ उहाँहरूलाई भनौँ न विभिन्न अब पदले घोषणा गर्छ, त्यो पाउन के गर्नु पर्दो लाग्छ, उहाँहरूले के कार्य गर्नुहुँदो र म के कार्यमा चुकेछु कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। सरकारी निकायले त हामीलाई खोज्दै आउनुपर्ने, उहाँले के गर्नुभएको छ भन्ने, सायद मलाई नै पनि त्यो निकायमा चिनाउन नआएको पनि हुनसक्छ, त्यो चाहिँ लाग्छ मलाई भनौँ न। अलिकति सरकारी तौरबाट चाहिँ हामीलाई अलिकति जो महिला उद्यमी विभिन्न सेक्टरमा ब्युटिसियन सेक्टर लगायत अन्य पनि सेक्टरका सबै दिदीबहिनीहरूलाई चाहिँ के गर्दैछन्, कसरी संस्था चलाउँदैछन्, कसरी उद्यमी चाहिँ अगाडि जोस्, जनशक्तिहरू उत्पादन गर्दैछन् भनेर चाहिँ अलिकति हेरिदियोस् जस्तो लाग्छ। भनेपछि त्यो अनुसारको जसरी यहाँहरूले व्यवसाय मार्फत समाजलाई योगदान दिइरहनु भएको छ, त्यसै गरी समाज अथवा यहाँको सरकारले चाहिँ त्यति वास्ता गरिरहेको अवस्था छैन? अब यो क्षेत्रमा अवसरहरू पनि होलान् होइन, यति धेरै मान्छेहरू स्टाफहरू छन्, उनीहरू पक्कै पनि खाली छैनन्। अब यो जस्तो अहिले यो मङ्सिरको समयमा, बिहेहरूको समयमा त अझ धेरै व्यस्त हुन्छन्, अरू बेलै पनि अब सौन्दर्य प्रसाधन र सौन्दर्य कार्य भने पछाडि महिलाहरूको अथवा अहिले त पुरुषहरू पनि त्यसमा इङ्गेज हुने अवस्थाहरू छ होइन, त्यो सबैलाई आवश्यक पर्ने एउटा सेवा छ। यसमा अवसरहरू चाहिँ के छन्, जस्तो किन ब्युटिसियन बन्ने अथवा यो चाहिँ सौन्दर्य प्रसाधनको तालिम किन लिने, के भन्नुहुन्छ यसमा? यो चाहिँ कस्तो छ भने अहिले नेपालको मात्रै कुरा गर्दिनँ, म वर्ल्डको कुरा गर्छु। वर्ल्ड चाहिँ कस्तो भने नि ड्रास्टिक चेन्ज भन्छ नि, मेकअपदेखि लिएर फेसनमा एकदमै चेन्ज भइसकेको छ है। हामीलाई नै कति कोर्स होस् दुई दुई महिनामा चेन्ज भइरहेछ क्या, हामीलाई नै लिन त गाह्रो भइरहेछ भने सर्वसाधारण जनता सबैलाई लिन मन लाग्छ। जस्तै मेकअपकै कुरा गर्नुहोस्, पहिलेको दिदीबहिनीहरू 10,000-15,000 साडी लाउने, रानी हार लाउने, गहना लाउने एउटा चलन थियो क्या, गहना नभए कसैको बिहेमा नजाने। अहिले के आयो भने मेकअप नगरेर मेकअप नगरिकन चाहिँ उहाँहरू जान सक्नुहुन्न, किनभने मेकअपले चाहिँ कन्फिडेन्स बिल्डअप गर्छ र अगाडि जसको अगाडि पनि प्रेजेन्ट हुन सजिलो हुन्छ। त्यही भएर अहिलेको बिहेहरूमा जाँदा होस् जे होस् लेडिजहरूलाई त राम्री बन्नै पर्छ, त लेडिज मात्रै नभएर जेन्ट्सहरूलाई पनि एकदमै आवश्यकता छ, किनभने राम्री हुन राम्रो हुन सबैलाई मन लाग्छ है। त्यसले चाहिँ कन्फिडेन्स बिल्डअप र स्किनहरूलाई केयर गर्न पनि हामी हेल्दी कसरी हुने, हामीले अब हाइजिनको कुराहरू पनि जोडिन्छ यसमा होइन, सबै त्यो कुराहरू पनि हामी यही सेक्टरबाटै सिकाउँदै जान्छौँ। र अब अपर्च्युनिटीहरू त धेरै नै छन्, जस्तै हामीले यो कोर्स गऱ्यौँ, यो ब्युटिसियन सिक्यौँ भने सिप सिकिसके पछाडि हामी बेरोजगार त बस्दै बस्दैन, किनभने मेरो स्टुडेन्टहरू प्रायः हेर्छु म एकजना दुईजना घर बस्नु भएको होला सायद उहाँहरूको बाध्यताले, नभए विदेश जतिजना ट्राई गर्नुभएको छ 100% भिजा लागेको देखाएको छु मैले, जतिजनाले आफ्नो ब्युटी सेक्टरमा केही गरिराख्नु भएको छ उहाँले केही न केही गरेकै देख्छु है। म पनि फोटो भिडियो मार्फत स्टुडेन्टले गरेको देख्दा खुसी लाग्छ, कति विदेशदेखि पनि मलाई भिडियोहरू बनाएर पठाइदिनुहुन्छ है, त्यो पनि एउटा मेरो चाहिँ उपलब्धि कमाइ भनौँ न। त्यो जस्तो अहिले चाहिँ फिल्ममा एकदम जस्तै फ्रिलान्सर भएर पनि काम गरिराख्नु भएको छ धेरैजना स्टुडेन्ट दिदीबहिनीहरू, उहाँहरूले पनि जस्तै अहिले ब्राइडलको सिजनमा त झन् एकदम मेहन्दी लाउँ त्यहाँबाट पनि पैसा छ, मेकअप गरौँ त्यहाँबाट पनि पैसा छ, उहाँले न सटर खोलेर बस्नु पऱ्यो नै गर्नु पऱ्यो, उहाँको के हो सिप र उहाँको बोलीले गर्दा म राम्रो मेकअप गर्न सक्छु, म राम्रो मेहन्दी लाउन सक्छु भने तपाईँको त्यहीँ ब्राइडल बुकिङ गरौँ, उहाँले जे भए पनि आफू
पैसा थोरै कमाउन सक्नु भयो जस्तो लागेको छ मलाई. जस धेरै छ यसको अझै पनि धेरै छ भनौँ न, अझै आउँदै पनि छ, गरी पनि राख्नु भएको छ यो सेक्टरमा जाने दिदीबहिनीहरूले. अब जस्तो अहिलेको समयमा महिलाहरू चाहिँ त्यति व्यवसायमा सक्रिय हुन दुर्लभ छ. अघि यहाँले पनि भने जस्तै बिहे गर्नलाई उनीहरू चाहिँ जति पनि पैसा खर्च गर्न तयार छन्, महिलाहरूलाई तालिम दिनको लागि अथवा भनौँ उनीहरूलाई चाहिँ एउटा व्यवसायमा सक्रिय हुनुपर्छ है भनेर भन्नको लागि धेरै गाह्रो छ. र यसरी व्यवसाय सञ्चालन गर्न र एउटा सफलताको एउटा एउटा स्टेज पार गर्न, किनभने तपाईँले एउटा सफलताको एउटा स्टेज पार गर्नु भएको छ, सानो व्यवसाय यतिकै मेरो चलिरहन्छ भनेर सोच्नु भएको थियो, यति धेरै शाखाहरू विस्तार भइसके होइन, यो लेभलमा एउटा व्यवसायलाई लानको लागि एउटा महिला उद्यमीलाई खास के कुरा चाहिने रहेछ? सबैभन्दा सुरुमा व्यवसाय गर्नको लागि चाहिँ अब जस्तै एउटा हुन्छ नि प्लानिङ, जस्तै कसैले के भन्छ हाम्रोमा एउटा अरूले के अरे के चढो भने पनि आफू धुरी चढ्नु हुँदैन कि समथिङ यस्तै के छ, मैले त्यो एक्ज्याक्ट आएन मलाई. अर्काले जस घोडा चढो भने पनि आफू धुरी चढ्नु हुँदैन. जस्तै मैले ब्युटिसन सेक्टरमा अरूले जसरी जम्प गरेँ, जस्तो अरूले के कति थोकमा लगानी गरेँ होला नि के गरेँ होला, मैले कति गर्न सक्छु, ममा क्षमता कति छ, मैले केमा लगानी गर्दा चाहिँ बेस्ट हुन्छ, त्यो चाहिँ सबैभन्दा सुरुमा अरूको देखासेखी गर्नु हुँदैन. पहिलो कुरा जस्तै मैले यो सेक्टरबाट पैसा कमाएँ होला, तर अरूले मेरो दिमाग चोरेर लान त सक्दैन नि त. त्यही भएर अरूको देखासेखी गरेर अगाडि चाहिँ बढ्नु हुँदैन. आफूलाई जति नलेज छ, आफूले जति जानेको छ र म जति सक्छु त्यतिलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ. र यो क्रममा परिवारको सपोर्ट चाहिँ कतिको चाहिने रहेछ? परिवारको सपोर्ट त सुरुमा मलाई बिजनेस गर्दा है, म एकदम एजुकेटेड फ्यामिलीको छोरी, एजुकेटेड फ्यामिलीको बुहारी भएको, सुरुमा मलाई सपोर्ट थिएन होइन. किनभने एक त ब्युटिसन सेक्टर भन्ने बित्तिकै त कसरी पनि गरिहाला भन्नुहुँदैन, त्यो माथि बुवा पनि आफ्नो ठाउँमा अब राम्रै हुनुहुन्थ्यो, पदमा हुनुहुन्थ्यो, श्रीमान पनि राम्रो पदमा हुनुहुन्थ्यो. त्यसबाट तर त्यति बेला चाहिँ अब मैले केही गर्नुपर्छ, मैले घर परिवारले त्यति बेला सुरुमा चाहिँ नगर्नु भन्दा पनि भरसक नगरे हुन्थ्यो भन्ने चाहिँ थियो, अझ त्यो माथि ब्युटिसन सेक्टरलाई. र त्यति बेला त सायद थियो, आजभन्दा अब 8-9 वर्ष अगाडि त यो सोचाइ यति धेरै ठुलो भइसकेकै थिएन है. घर परिवारबाट पनि अझ हेरौँ न त के गर्न सक्यो होला भन्ने पनि अब कति क्वेसनहरू त्यस्तो आउँथ्यो क्या त्यो त. र मलाई लाग्छ कि एउटा एजुकेटेड फ्यामिलीमा त कति न्यारो माइन्डहरू थोरै थोरै हुन्छ भने अरू दिदीबहिनीहरूलाई कति गाह्रो भएको होला भन्ने चाहिँ एकदमै मलाई फिल लाग्छ है. अहिले चाहिँ मैले आफ्नो जुन एउटा दृढ सङ्कल्प लिएर अगाडि बढेँ, त्यो चाहिँ काहीँ म चुकेको भए, काहीँ ब्याक सरेको भए चाहिँ अहिले म त्यही ब्याकमै हुन्थेँ भनेर यो चाहिँ सङ्कल्प म अगाडि आफै नै लिएर बढेको. पारिवारिक सपोर्ट त छँदैछ, अब घर परिवार मेरो अहिले छोरा छोरी सबै घर परिवारले सपोर्ट नगरिदिनु भएको भए म त आज यहाँसम्म हुन्न थिएँ. किनभने मेरो म दुईजना छोराछोरीको आमा, आफ्नो घर छ, माइती छ, सबैजनालाई पनि समेट्दै लिएर जानुपर्छ. त्यो भएर मेरो घर पक्ष र माइती पक्षबाट एकदमै त्यो चाहिँ कुरामा सबै थोकमा अरूमा चाहिँ सपोर्ट छ. घर परिवार हेर्दै व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि योभन्दा बाहेक अरू केही सेक्टरमा सक्रिय हुनुहुन्छ अरू कुनै? सक्रिय त म धेरै सेक्टरमा छु, अरू अरू सेक्टरहरूमा पनि छु. जे जति यसलाई टाइम दिएको छु त्यो त अलिक टाइम दिएको छुइनँ, बिस्तारै अब टाइम हुँदै जाँदा त्यता पनि अन्त पनि म इङ्गेज हुनुपर्छ जस्तो लाग्छ. म फेरि एउटै सेक्टरमा मात्रै नभएर विभिन्न सेक्टरमा रमाउने मान्छे होइन, त्यही भएर अरू विभिन्न सेक्टरमा पनि म आबद्ध छु. तालिम लिइसके पछाडि धेरैको जिज्ञासा हुन्छ रोजगारीको ग्यारेन्टी हुन्छ कि हुँदैन भनेर जिज्ञासा हुन्छ. तपाईँले व्यवसाय सुरु गर्दाखेरि अघि भन्नुभयो हामीले रोजगारीको ग्यारेन्टी हुन्छ भनेर हामीले सुरु गऱ्यौँ भन्नुभयो. अब अहिले चाहिँ यहाँ सिक्ने विद्यार्थीहरूलाई रोजगारीको ग्यारेन्टी दिन सकिन्छ कि सकिँदैन, अथवा उनीहरूलाई आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि तपाईँहरूले के सपोर्ट गर्नुहुन्छ अरू? सबैभन्दा सुरुमा त अब जस्तै 100% जब ग्यारेन्टी भनेर एडमिसन लिएको छु, मेरो ब्रोसरमा पनि त्यही छ. धेरैजना विद्यार्थीहरूले सुरुमा एडमिसन गर्दाखेरि साँच्चै म्याम जागिर पाइन्छ पनि भन्नुहुन्छ क्या, किनभने उहाँले पत्याउनु नभए एडमिसन गर्नलाई हो वा उहाँहरूले स्टुडेन्ट तान्नलाई हो पनि भन्ने हुन्छ. जब हाम्रो भ्याकेन्सी खुलाउने बेला हुन्छ नि स्टुडेन्ट हुनुहुन्न क्या, जब एप्लिकेसन भर्ने हुनुहुन्न, किनभने आफूमा सिप हुँदैन नि त. सुरुमा त सिप नहुँदा के हुन्छ भने कन्फिडेन्स बिल्डअप हुँदैन. उहाँहरूलाई चाहिँ कस्तो लाग्छ भने केही गर्न सक्दिनँ म, यो बेकार अब यो जागिरै खानाको भए पनि म यति पैसा खर्च गर्छु भनेर पनि कतिले एडमिसन गरेका हुन्छन् क्या. तर उहाँहरू एक महिना, दुई महिना, तिन महिना हुँदा त्यो सिप त बढ्दै जान्छ नि त उहाँहरूमा, अब कन्फिडेन्स पनि बिल्डअप भयो. त्यो भइसकेपछि अब काहीँ विदेशको लागि काहीँ खोल्यो जानुहुन्छ, तुरन्त एप्लाई गर्नुहुन्छ. विदेश यहाँ जागिर खानुमा विदेशमै राम्रो हुन्छ भन्ने उहाँको त कन्सेप्ट हुन्छ, विदेश ट्राई गर्नुहुन्छ. कोही आफ्नै बिजनेस गर्न थाल्नुहुन्छ,
कोही फ्रिलान्सर हुनुहुन्छ र कति त मेरैमै जागिर हुन्छ. अहिले मेरो जति टिचरहरू यहाँको हुनुहुन्छ यहीँको प्रोडक्टहरू हो है, उहाँहरूले पनि गरि नै रहनुहुन्छ. अहिलेसम्म सायद मेरोमा अब जागिरै नपाउने, हामीलाई म्यामले जागिरै दिनु भएन भन्ने त धेरै कमी हुनुहुन्छ. किनभने हामीले जति मैले त जनशक्ति उत्पादन गर्न सकेँ मेरो अफिसहरू त्यति नै अगाडिका दिनमा बढ्न पनि त मलाई पनि साथ सपोर्ट हुन्छ. तर 100% जब ग्यारेन्टी त मैले मेरो ब्रोसरमै लेखाएको छ. अब जस्तो यहाँ के कुरा के तालिमहरू दिइन्छ त, जस्तो विदेश जाने ट्रेन्ड पनि बढ्दो छ मान्छेहरूको. विदेशमा जाँदाखेरि के काम गर्ने भन्दाखेरि ब्युटी पार्लर सिकेको छ भने अलिक सजिलो हुन्छ भन्ने कुराहरू भन्छ, खास के हो चाहिँ यो चाहिँ यस्तो हुन्छ. अब जस्तै भिजा लागिसकेको छ भने हामी त्यही अनुसारको कोर्स कन्टेन्टहरू उहाँहरूलाई सिकाएर पठाउँछौँ, जसको अब टाइम पिरियड एकदम सर्ट छ, एक हप्ता, 10 दिन 15 दिन. जस्तै रिसेन्टली पनि एकजना 8 दिनको लागि सिक्न आउनुभएको थियो, मेरो भिजा लागिसकेको छ. के हुन्छ भने भिजा नलाग्नुभन्दा अगाडि नै सिक्दा हुन्छ क्या, 2 लाख 3 लाख 4 लाख खर्च गरेर जानुहुन्छ. अलिकति पैसा खर्च गरेर सिप सिकेर जाँदा त विदेशमै मानौँ त्यही सेक्टरमा जागिर खानु भन भने पनि होम सर्भिस अथवा आफ्नै नेपाली दिदीबहिनीहरूलाई सर्भिस दिएर पनि कमाउनुहुन्छ. तर त्यो चाहिँ लङ टर्म सोच्नुहुन्न क्या उहाँले. 2 लाख उता लाग्यो, थोरै लगानी गरेर सिप आफू पनि अलिकति सिपयुक्त हुन्छु भनेर जानुहुन्छ. कतिले मान भिजा लागेपछि आउनुहुन्छ सिक्नलाई. अब भिजा नलागिकन कतिजना विदेश जाने नै भनेर सिक्नुहुन्छ, र उहाँहरूले चाहिँ आफै चयन गर्नुहुन्छ एउटा विदेश जानकै लागि सिक्ने कि भोलि नेपाल बस्दा पनि काम लागोस् विदेश जाँदा पनि काम लागोस् भन्नुहुन्छ. र यहाँ सिकेको र उहाँ सिकेकोमा के फरक हुन्छ भने विदेशमा प्रायले उताबाट भिजा यता मगाउँदाखेरि जस्तै एउटा सिम्पल मेनिक्योर पेडिक्योर सिकेर आउनु भन्नुहुन्छ. म चाहिँ के भन्छु भने एउटा सिप सिकेर हुँदैन. हामी लेडिजले मेनिक्योर पेडिक्योर सेक्टर दुइटै सिक्यौँ, मेकअप पनि सिक्यौँ. भोलि उहाँ जानुहुन्छ मेनिक्योर पेडिक्योरमा 5,000 कमाउनुहुन्छ र मेकअपमा 10,000 उहाँहरूले काहीँ एप्लिकेसनको, किनभने त्यो 10,000 उहाँले छ तर उहाँमा मेकअप आउँदैन भने त उहाँ त 10,000 फर्म भर्न जान पाउनुहुन्न नि त. त्यही भएर मेकअप पनि सिकेर जानु भने त उहाँले जम्प गर्न पाउनुभयो नि त. त्यही भएर सिप चाहिँ अलिकति बढी नै सिकेर जानुपर्छ विदेश जाँदा, किनभने अपर्च्युनिटी एउटा सेक्टरमा मात्रै छैन विदेशमा, ब्युटिसियनको धेरै सेक्टरमा छ. त्यही भएर एउटा दुईवटा लिमिटेड कोर्स सिकेर चाहिँ कोही पनि नजानुहोस्, राम्रो सक्षम भएर जानुहोस्, जुनसुकै सेक्टरमा जम्प गर्न सक्नुहुन्छ उहाँले. ब्युटी पार्लरहरूलाई लाग्ने आरोप भनेको चाहिँ एकदम नराम्रो मान्छेलाई पनि राम्रो देखाइदिनुहुन्छ, मान्छेहरू झुकिन्छन् रे पछाडि, होइन त्यो फेसबुकमा नि ट्रोल गर्छन् नि. अब बेहुली अनमायो, बेहुली लिएर आयो, भोलिपल्ट बिहानमा खुद्दाखेरि मान्छेले चिनेन भन्ने किसिमको ट्रोलहरू पनि गर्छन्. अब त्यो लेभलको चाहिँ मेकअप त्यो कस्तो हो, अथवा मेकअप चाहिँ खास कस्तो हुनुपर्छ, कस्तो कुन तरिकाले मेकअप गर्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ, अथवा अहिलेको ट्रेन्डमा के गल्तीहरू छन्? त्यो चाहिँ कस्तो भने ट्रोल बनाउने चाहिँ एउटा कला पनि हो भन्छु कि. कस्तो भने अब अहिलेको बेहुलाले बेलुका हेऱ्यो, बिहान के अरे भनौँ न बेलुका बेहुलीलाई मेकअपमा हेऱ्यो, बिहान बेहुला छोडेर भाग्यो जस्तो जोस आउँछ भने. अब अहिलेको समयमा एक त केटी नहेरिकन बिहे गर्दैनन् पहिलो कुरा है, अनि ब्युटिसियनलाई आरोप ब्युटिसियनलाई मुद्दा हालो भन्नसम्म पनि सुनिन्छ. अहिलेको समयमा एक त केटाहरूले केटी बिहे नहेरिकन बिहे गर्दैनन् र हेरिसके पछाडि यो बेहुली चाहिँ र अहिलेको फोटो सुट भयो, विभिन्न कार्यमा विभिन्न जुन फङ्सनहरू गरिन्छ त्यसको लागि त मेकअप चाहियो. अहिले त बेहुली मात्रै नभएर बेहुला आफै मेकअप गर्न आउनुहुन्छ. मेकअपको ट्रेन्ड त अब यो फोटो सुटदेखि लिएर हरेक अकेजनका हरेक फोटोसुटको लागि त मेकअप त एकदमै चाहि नै हाल्छ. र त्यो चाहिँ ट्रोल बनाउने एउटा चाहिँ त्यो के भन्छ अब मजाको लागि ट्रोल बनाएको हो कि के हो त्यो चाहिँ अब त्यो ट्रोल बनाउनेलाई नै थाहा होला. तर ट्रोल जसले बनाउनुहुन्छ उहाँलाई पनि मेकअप चाहिँ राम्रो लाग्छ क्या. भनेको भएको मान्छेलाई अलिक फरक देखाउने खालको मेकअप पनि हुन्छन् यसो हामीले बाहिरबाट सरस्वती हेर्दाखेरि. कुनै चाहिँ भएको ब्युटिनेसलाई अब सबैमा ब्युटिनेस हुन्छ त्यसलाई चाहिँ इन्हान्स गर्ने गरी पनि गर्छन् होइन. त्यस्तो केही गल्तीहरू गरिरहेछन् बजारमा अरू ब्युटी पार्लरहरूले? कसैको चाहिँ जस्तै अब दाग धब्बा अहिले स्किनमा विभिन्न प्रब्लमहरू छ, छोपेर चडक्क भएको भन्दा नि राम्ररी बनाउँछन्. कति ठाउँमा चाहिँ कस्तो हुन्छ नि प्रोडक्ट चयन चाहिँ सेलेक्सन, जस्तै प्रोडक्ट हाम्रो कुन स्किनमा कस्तो प्रोडक्टहरू चलाउने त्यो नआएर चाहिँ त्यो मेकअप गरिसक्यो जग्गामा पुग्दाखेरि एक साइडबाट सबै चिरा पर्ने अथवा अर्को साइडबाट बग्ने, त्यो चाहिँ प्रोडक्टको सही चयन नभएर त्यो पनि हुन्छ. त्यो नभएको होइन, नर्मली अलिअलि सिकेर भन्छ नि अर्ध ज्ञानम भयङ्करम भनेर भन्छ क्या. आधी ज्ञान भएको मान्छे चाहिँ भयङ्कर हुन्छ अरे क्या. त्यस्तै त्यो आधी ज्ञान हुन्छ अब उसले त्यही अनुसारको मेकअप गरेर पठाइदिइसके पछाडि त त्यहाँ गए पछाडि त्यो केही न केही प्रब्लम त आउँछ. त्यो त कति ठाउँमा देखिएको पनि छ. यो प्रोडक्ट चयन चाहिँ कसरी गर्ने? बजारमा त धेरै खालका सौन्दर्य प्रसाधनहरू छन्, एउटै काम गर्ने चाहिँ धेरै कम्पनीका प्रोडक्टहरू पनि छन् र सस्तोदेखि महँगो पनि छन्, कसरी चयन गर्ने हो? त्यो त अब हाम्रो ट्रेनिङमा पनि पर्छ र त्यो चाहिँ कम्पनीमा पनि डिपेन्ड हुन्छ है. ट्रेनिङमा पनि कुन कसरी चयन गर्ने भनेर हामी जस्तै टेस्ट गर्दा पनि स्किनमा कसरी टेस्ट गर्ने, हातमा टेस्ट गर्ने कि गालामा टेस्ट गर्ने कि तपाईँको यस्तो भागमा टेस्ट गर्ने कि स्किन अनुसार, त्यो त तपाईँको कोर्सहरूमै पर्छ.
भने पछाडि त्यो मान्छेको छालामा पनि भर पर्छ। हजुर, एकदम एकदम। जस्तै कालो मान्छे छ, गोरो कलरको फाउन्डेसन लगाएर भएन, त्यसमा चाहिँ आफ्नो स्किन अनुसार गोरी बनेर मात्रै भएन नि त कालो, तर उसको स्किन सेड अनुसारको फाउन्डेसन युज गर्नु पर्यो। अब बजारमा धेरै यस्ता तालिम प्रदायक संस्थाहरू छन् जसले हामी तपाईँहरूलाई ब्युटी पार्लर सिकाउँछौँ, ब्युटिसियनसम्म बनाउँछौँ भनेर भनिरहेका छन्। ती सबै संस्थाहरू छोडेर इन्टरनेसनल ब्युटिसियन एकाडेमीमै चाहिँ किन आउने? म चाहिँ सबैको ट्रेनिङ दिने तरिका अलग अलग हुन्छ, आफ्नो आफ्नो तरिका, सबैले सबैले आफूलाई बेच्ने भन्नुहुन्छ होला है। मैले चाहिँ मेरो ट्रेनिङ एकाडेमीमा स्टुडेन्टहरूलाई विभिन्न फेसिलिटिजले बाँधेको छु। जस्तै एउटा सिम्पल भन्दा, टाढाको स्टुडेन्ट पनि कतिजनाले चाहिँ सिक्न इच्छुक हुनुहुन्छ, बस्ने ठाउँ भाडा तिर्ने समस्या हुँदा पनि मैले अफिसमै होस्टेलको व्यवस्था गरेको छु पहिलो। सेकेन्ड भनेको, जस्तै अहिले अनम्यारिड हुँदा सिक्न आउनुहुन्छ, अनि पछि उहाँ चाहिँ गइसके पछाडि जस्तै बिहा हुन्छ, त्यहाँबाट बच्चा हुन्छ, दुई चार वर्ष ग्याप हुन्छ, उहाँले फेरि के गर्नुहुन्छ, दुई वर्ष तिन वर्ष ब्याक हुँदाखेरि चाहिँ बच्चा भइसकेपछि फेरि सुरुदेखि सिक्नुपर्छ। जस्तै हाम्रोमा एकचोटि स्टुडेन्ट भइसकेकोलाई फेरि जति वर्षमा आउँदा पनि हाम्रो संस्था रहन्जेल उहाँहरूलाई फ्रीमा सिकाइन्छ। सिक्दा लाग्ने सामानहरू प्रायः सबै फ्रीमै दिन्छौँ। विभिन्न यहाँको फेसिलिटी, जुन यहाँको इन्भाइरोमेन्ट छ, म्यामहरूको बोली वचन, उहाँहरूलाई टाइम दिने, जस्तै हाम्रोमा आएर एकचोटि क्लासहरू दुई चार दिन हेरिसकेको स्टुडेन्टहरूले प्रायः प्रायःले अन्त सिक्नुहुन्न। त्यो चाहिँ मैले पाएको है। अब अरूले कसरी गर्नुहुन्छ, मैले चाहिँ त्यो आफ्नो भनौँ न एउटा आइसकेपछि, यहाँ आइसके पछाडि चाहिँ यहाँबाट लगभग स्टुडेन्टहरू निस्केर जानुहुन्न। अब तपाईँहरूको ब्रान्च पनि धेरै ठाउँमा छ, जस्तो इन्टरको मान्छे धरान गयो भने त्यही कोर्स कन्टिन्यू गर्न सक्छ। एकदम एकदम एकदम, जुनसुकै ब्रान्च, जस्तै यहाँ एडमिसन भयो, बिहा गरेर विराटनगर जानुभयो भने उहाँले मजाले त्यहीँ गएर कोर्स, उहाँको फर्म यहाँबाट जान्छ, उहाँ त्यहीँको स्टुडेन्ट हुनुभयो। बिहे गरेर जति वर्ष पछाडि पनि उहाँ जुनसुकै ब्रान्चमा गएर सिक्न पाउनुहुन्छ। अब आगामी दिनका योजनाहरू के छन्? 6 ब्रान्च त भइसक्यो होइन, ट्रेनिङ पनि दिइरहनु भएको छ, प्लस सर्भिस पनि दिइरहनु भएको छ, अरू केही सर्भिस सेक्टर एड गर्ने योजना छ अथवा ब्रान्च विस्तार गर्ने योजना चाहिँ के छ? मेरो चाहिँ सर्भिस पनि प्लस हुँदैछ र ब्रान्चेसहरू पनि प्लस हुँदैछ। यही 2080 सालभित्र चाहिँ दुईवटा ब्रान्च फेरि थपिँदैछ। अब त्यति बेरै म जानकारी पेज मार्फत, फेसबुक मार्फत सबैलाई जानकारी गराउनेछु। र स्किन सम्बन्धी विभिन्न क्लास, जस्तै स्किन रिलेटेड चाहिँ अहिले चाहिँ यो हावापानीहरूले भनौँ न, क्लाइमेट, खानपिनले गर्दा पनि मान्छेको स्किन र हेयरमा धेरै समस्या भएकोले गर्दा यही सम्बन्धी चाहिँ रिसर्च, यही सम्बन्धी चाहिँ विभिन्न इक्विपमेन्टहरूदेखि लिएर विभिन्न कुरामा रिसर्च पनि भइरहेको छ। यही कुरालाई अगाडि बढाउँछु अब अगाडिको दिनमा। अब अन्तिममा आफ्नो सबै विद्यार्थीहरू, ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ? मैले चाहिँ अन्तिममा के भन्न चाहेँ भने, मेरा सम्पूर्ण शाखाका मेरा कर्मचारी, मेरा विद्यार्थी र जति सेवाग्राही दिदीबहिनी दाजुभाइ जति हुनुहुन्छ र मेरा शुभचिन्तकहरू जति हुनुहुन्छ, आज म जहाँ छु, जे छु, उहाँहरूकै साथ सपोर्टले छु र उहाँहरूलाई सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि मैले अगाडि बढ्दा सबैले साथमा साथ, हातमा हात दिनुहुन्छ भन्ने आशा गरेको छु।